नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा नयाँ पुस्ताको उदय भएको छ। पञ्चायत कालदेखि नै नेतृत्व र सत्ताको स्वादमा रमाएका कमल थापा राप्रपाको नेतृत्वबाट विस्थापित भएका छन् भने राजेन्द्र लिङदेन उदाएका छन्। तर आफूलाई अग्रगामी बताउने अरू राजनीतिक दलमा भने नेतृत्व पुस्तान्तरणको कुरा मात्र कुरामा सीमित छ। राप्रपा नेतृत्वमा पुस्तान्तरण कसरी सम्भव भयो? कांग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलले नेतृत्वमा रहेको बुढो पुस्ता किन विस्थापित गर्न सकेनन्? पुरानो विचार बोकेको भनिएको राप्रपामा नयाँ पुस्ता अनि नयाँ विचारका वाहक भनिने दलमा पुरानो पुस्ताकै रजगजले दिएको सन्देश चाहिँ के हो? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राप्रपाको नवनिर्वाचित महामन्त्री कुन्ती साई र नेकपा एमालेको युवा पुस्ताकी नेता उषा किरण तिमसेना। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब मैले कुन्तीजीबाटै कुराकानीको सुरुवात गर्न चाहन्छु। राप्रपाको नेतृत्वमा यो खालको पुस्तान्तरण अपेक्षित नै हो कि आकस्मिक हो? त्यस्तो आकस्मिक चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले पनि हेर्नुहुन्छ भने युवा नेतृत्वमा आउने व्यक्तित्वहरू निर्माण भइरहेका छन्। सङ्घ सङ्गठनमा हेर्नुहुन्छ या हिजोका संरचनाहरूमा, पार्टीका संरचनामा हेर्नुहुन्छ भने युवा नेतृत्वहरू छ हामीसँग धेरै। बाहिरबाट हेर्दा पुरानो व्यक्तित्वले मात्र चलाएको हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा पुरानो सोच जुन थियो, त्यो सोचभन्दा अलिक फरक हामीले आन्तरिक पार्टीभित्र हेर्नुभयो भने युवाहरूले हरेक ठाउँमा नेतृत्व लगेको अवस्था छ। त्यसकै उपज आज यो रिजल्ट पनि आएको हो। भनेपछि राजेन्द्र लिङदेनजी अध्यक्षमा निर्वाचित हुनुहुन्छ भन्ने लगभग पहिल्यै थाहा थियो प्रतिस्पर्धा जे भए पनि तपाईँहरूलाई? होइन, त्यस्तो होइन। हामीले कुनै न कुनै दिन राजेन्द्र लिङदेन नेतृत्व गर्नुहुन्छ भन्ने थाहा थियो। भनेको नेतृत्वमा आउन सक्ने सम्भावना बोकेको नेता हो है भन्ने चाहिँ लागिरहेको थियो। उषा किरणजी, तपाईँहरूले भन्ने गरेको तपाईँको भाषाको शब्दावली म लिएर भन्छु, पश्चगामी शक्ति राप्रपा अब युवाले हाँक्ने भए। तर राप्रपाले एमाले, कांग्रेस र माओवादीलाई पनि त सबक दियो यहाँनिर। के सन्देश दियो? यसलाई चाहिँ समय र स्थानको आधारमा चाहिँ हेर्नुपर्छ लाग्छ मलाई। आज जुन समयमा राप्रपाले नेतृत्व चयन गरेको छ र जसरी गरेको छ, योबाट चाहिँ कांग्रेस, एमाले अथवा माओवादीले सिक्दा हुन्छ। तर यसले नेतृत्व चयनको प्रक्रिया चाहिँ राम्रो अपनायो भन्दैमा यो चाहिँ अग्रगामी शक्ति हुन्छ भन्ने चाहिँ हुँदैन। तर पनि नयाँ पुस्ता त आयो त पार्टीमा। तपाईहरू अग्रगामी शक्ति, परिवर्तनका सम्भाग मानिने दलहरू त पुरानो पुस्ता उही बुढो पुस्ताबाटै लतारिनु भएको छ। तपाईँको प्रश्नलाई म भ्यालिड छ भन्छु, किनभने जसरी पुराना जस्तो ठुला र अग्रगामी भनिएका दलहरूमा जुन खालको विधि पद्धतिको धजी उडाइँदैछ, त्यस भएर तपाईँको प्रश्न भ्यालिड छ। तर यसको सँगसँगै नयाँ पुस्ता, उमेरले नयाँ पुस्ता अथवा अनुहारले नयाँ पुस्ता आएर मात्रै चाहिँ त्यो एकदम फेरि खतरा परिवर्तन हुन्छ भन्न चाहिँ सकिँदैन। तर दलमा नेतृत्वमा युवा पुस्ता, पुरानो पुस्ता या दोस्रो पुस्ता आउन त सकेन नि, यो त सत्य। पुरानो पुस्ताले ठाउँ दिएन। यसो हामीले जाने आँट गर्नु भएन, हिम्मत गर्नु भएन, सक्नु भएन। यसो हामीले भनिरहँदाखेरि चाहिँ किन नयाँ कति राम्रो आन्तरिक प्रतिस्पर्धा भयो राप्रपामा, हेर्नुहोस् त। होइन, मैले भनिसकेँ यो चाहिँ राम्रो प्रतिस्पर्धा हो, यसबाट हाम्रो अरू पार्टीहरूले सिक्नुपर्छ, जरुरी छ। तर मैले तपाईँलाई के भने दोस्रो पुस्ता किन आएन भनेर हामीले हेर्ने हो भने फेरि त्यसको बाधक चाहिँ पहिलो पुस्ताका नेतृत्वकर्ताहरू नै हो। यति चाहिँ म भन्न सक्छु। यो हो आजको वास्तविकता। ओके, कसरी बाधक भन्ने कुरा त म आउँछु। कुन्तीजी, अरू दलले नेतृत्व पुस्तान्तरण गर्न नसकिरहेका बेलामा राप्रपामा त्यो पनि आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धाबाट नेतृत्व हस्तान्तरण भयो होइन? अर्को नयाँ नेतृत्वमा युवा नेता आउनुभयो। यहाँनिर के बुझ्ने, कमल थापाले चाहिँ अब राप्रपा छोड्न ढिला भइसक्यो रहेछ होइन? त्यसरी बुझ्नु पर्यो। त्यसो होइन, हामी त्यस्तो आक्षेप पनि लगाउँदैनौँ। तर प्रमाणित भयो त होइन? नतिजा त त्यही आयो नि त। होइन, नतिजाले प्रमाणित यो कुरालाई मात्र गर्दैन होइन। पक्कै पनि पार्टीभित्रको जुन चाहना थियो, पार्षदहरूले, प्रतिनिधि साथीहरूले जसरी निर्वाचन प्रक्रियामा भाग लिएर नेतृत्व चयन गर्नुभएको छ र योभन्दा अगाडि तत्कालीन अध्यक्ष कमल थापा
नेतृत्व गर्ने क्षमतै नभएको या विस्थापित भइहाल्नु पर्ने भन्ने आवश्यकता थिएन। प्रजातान्त्रिक पद्धतिमा तर प्रतिनिधिहरूले त्यो आवश्यकता ठाने हो। अब तपाईँको समय पुग्यो राप्रपालाई, तपाईँको नेतृत्व पुग्यो, अब हामीलाई अब तपाईँ चाहिँदैन, तपाईँबाट राप्रपा पार लाग्दैन भनेर पठाइदिए गर होइन। त्यो के अरे कमल थापा राप्रपालाई नचाहिने नेतृत्व हो भनेर भनेको होइन। के भने हो त? उहाँहरूको आवश्यकता छ होइन। अहिले चुनावी प्रतिस्पर्धामा प्रजातान्त्रिक संस्कार बोक्ने पार्टी भएको हुनाले यो एउटा राम्रो चरित्र पनि हो। चुनावबाट आइसकेपछि त्यो परिणामलाई स्वीकार्ने र नेतृत्वहरूलाई विस्थापित गर्ने होइन, नेतृत्वहरूलाई व्यवस्थापन गर्ने। कमल थापा चाहिँ फेरि अर्को कार्यकालमा चाहिँ नेतृत्वमा आउनुहुन्छ होइन? व्यवस्थापनका कुरा हुन्, त्यो अर्को कार्यकाल भनौँ यति लामो कार्यकालका लागि अहिले नै त्यो प्रश्न सोध्नुभयो भने त्यो परिवेशमा के हुन्छ म गलत ठहरिन सक्छु नि। तर पनि कमल थापाजीलाई अहिलेको यो पुस्तान्तरण नेतृत्व हस्तान्तरण लोकतान्त्रिक प्रतिस्पर्धाबाट भए पनि पच्याउन चाहिँ गाह्रो भयो, पचाउन गाह्रो भयो। होइन होइन, तपाईँलाई शपथ ग्रहण समारोहमा पनि जानु भएन? होइन, तपाईँलाई थाहा छ होला अधिवेशन चाँडोभन्दा चाँडो गर्नुपर्छ उहाँले किन भन्नुभएको थियो भने बृहत्तर पार्टी हितका लागि हो। अब तुरुन्तै स्थानीय निर्वाचनहरू आउँदैछ होइन, त्यसपछि अर्को आम निर्वाचन आउँछ, पार्टी सङ्गठनमा हुमिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा अधिवेशन चाँडो बनाउने चाहना भएको नेतृत्व कमल थापा। त्यसैले अधिवेशन पछिको परिस्थितिलाई त उहाँले पचाउनु भएको छैन भन्ने होइन, पचाउन सक्ने क्षमता छ। तर फेरि त्यो शपथ ग्रहण समारोहमा पदाधिकारीको शपथ ग्रहणमा पनि जान गाह्रो भएको किन, सकस भएको किन? घर बसेर अनवरत रूपमा ट्विट हानेको हानै हुनुहुन्छ, मलाई फलाना शक्तिले हराइदियो, फलाना शक्तिलाई शुभकामना भनेर दिएको त्यही हुनुहुन्छ त त्यहाँ? होइन, यस्तो परिस्थिति जुन किसिमको बन्यो त्यो परिस्थिति बनिरहँदा कतै न कतै केही न केही भूमिकाहरू नदेखिएका होइनन्। तपाईँहरूको पनि सामाजिक सञ्जालहरूमा सबै ठाउँमा त्यो प्रष्ट भएको छ। कमल थापाजीलाई हराउनलाई त्यसका बावजुद पनि हराउनलाई या त्यो परिस्थिति म यहाँ उल्लेख गर्न सक्दिनँ होइन। जे भए पनि उहाँ त्यो पचाउन नसकेर कार्यक्रममा आउनु भएको होइन भन्ने चाहिँ मलाई लाग्दैन। हामीले किन नआउनु भएको जस्तो लाग्छ? हामीले त्यो नेतृत्व जो नेतृत्वले किन आउन सक्नु भएन? एकैछिन, जो नेतृत्वले 62-63 आन्दोलनपछि 64मा राजनीतिक दलहरूले नयाँ मार्गचित्र कोरेर अगाडि बढ्ने जुन एउटा मार्गचित्र कोर्नुभयो त्यसका विरुद्धमा राजासहितको प्रजातन्त्रका पक्षमा सनातन हिन्दू राष्ट्रको पहिचानको पक्षमा संहिताका विरुद्धमा एउटा आँट गरेर कमल थापाले बिजारोपण गरेको नेतृत्वलाई हामीले चाहिँदैन, यो गर्नु पर्दैन, आउनु भएन यस्तो भनिराख्दा असहज महसुस पनि हुन्छ। के कारण होलान् उहाँका ट्विट गरिरहेका जुन विषयवस्तुहरू छन् त्यो विषयवस्तु नि कतै न कतै मान्छेहरूलाई पीडाबोध, व्यक्तित्वलाई त पीडाबोध त हुन्छ नि, हुँदैन र? त्यो पीडाबोधलाई बाहिर निकालिरहँदा कुन्तीजीले भन्नुभयो र कमल थापाले ट्विट गरेकोमा चाहिँ असली क्यारेक्टर जस्तो राप्रपाको असली क्यारेक्टर यो हो क्या। तपाईँले अघि भन्नुभयो नि विधिबाट त आयो तर त्यसलाई स्वीकार्न यति गाह्रो परेको छ कि किन गाह्रो पर्यो भने उसको असली क्यारेक्टर, उसको असली चरित्र यही हो क्या। भनेको सत्ता उसले चाहिँ प्रजातान्त्रिक प्रक्रियालाई सजिलो गरी स्वीकार्न चाहेन, उसले नेतृत्व हस्तान्तरण गर्न चाहेन। उषा किरणजीले जे भन्नुभएको छ नि त्यो चाहिँ गलत हो। नस्वीकारेको भएर केही न केही त मान्छेहरूले गर्थ्यो नि, नस्वीकारेको हो त, स्वीकार्यो त सहज ढङ्गले प्रक्रियामा लग्यो त। सुन्नु न, सहमति र समझदारीका लागि त लम्बाउँदै एकदम गर्दै लगेर गराउन सक्ने अवस्था होला नि त। बधाई दिनुभएको छ, औपचारिकता पुरा गर्नुभयो। तर तपाईँहरूले ट्विट हेर्नु भएको छैन होला, उहाँले गरेको ट्विट अध्यक्ष राजलिङ्गदेप्रतिको आक्रोश छँदै छैन। शुभकामना निर्मल निवाससँग जसका लागि म लडेँ उसले चाहिँ मलाई आज हराइदियो, स्वाभाविक हो नि त, परिणाम पाएँ। होइन अब हिमानी जिल्लासम्म उहाँले प्रश्न गर्नुभएको छ या शुभकामना दिनुभएको छ, अब त राज संस्था फर्किने भएछ, तपाईँलाई बधाई छ भनेर व्यङ्ग्य प्रहार गरिरहनु भएको छ। सिधा प्रश्न, निर्मल निवासले कमल थापालाई हराइदियो होइन? सिधा होइन, राम्रो कुरा होइन,
हिमानी सरकारलाई जसरी कमल थापाले शुभकामना दिनुभएको छ तर निर्मल निवासले ल्याउने हो होइन राजसंस्था ल्याउने निर्मल निवासले हराइदियो भन्नु चाहिँ हाम्रो होइन हाम्रो आजको पार्टी त- नेपाली हाम्रो समाजले पार्टी त- आजको नेपालको राजनीतिले तय गरेको जुन बाटो हो त्यो बाटोमाथि जुन खालका व्यङ्ग्य प्रतिव्यङ्ग्य यस्तो जस्तो राज संस्था भने चाहिँ जस्तो यो पूर्व राज संस्था होइन यो गइसक्नुभयो पूर्व राजा निर्मल निवास बुहारी, भनेर जोडौँ न अझ, निर्मल होइन? निर्मल निवास चाहिँ आजको राजनीतिको केन्द्रमा अब आउन सक्दैन। त्यसपछि यो विषयमा अल्मलिरहनु भने चाहिँ यो राप्रपाको खास चरित्र हो लाग्छ मलाई चाहिँ। त्यो तपाईँको बुझाइ भयो, तपाईँको विश्लेषण भयो। मेरो प्रश्न तपाईँलाई चाहिँ फेरि के हो भने कमल थापाजीलाई निर्मल निवासले हराइदिएको चाहिँ रहेछ होइन? यही उषा किरण जीकै र तपाईँकै प्रश्नको म के समायोजन गरेर उत्तर दिन्छु भन्दा उहाँले भनेको जुन पोखिराख्नु भएको छ नि हामीप्रतिको सोच राष्ट्रिय प्रजातन्त्र पार्टी राजाले जन्माएको पार्टी होइन। हामीले यो मुलुकको राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय एकताका लागि राष्ट्रिय अखण्डताका लागि राष्ट्रियताको के अरे राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाका रूपमा राज संस्था सबैको साझा अभिभावकत्व बोक्ने राज संस्थाको लागि हामीले राजा भनेर हामीले विचारलाई बीजारोपण गरेर पञ्चायत कालमा जस्तै हालिमुहाली गरिरहेको थियो त्यही शक्तिले नै राजमा जन्माएको थियो। गलत त्यसैले हामी फरक छौँ कि हामी प्रजातान्त्रिक शक्ति हो। तपाईँ पञ्चायत काललाई नजोड्नुहोस् न। राजा भन्ने बित्तिकै डेमोक्रेसी र राजाको बिचमा तपाईँ बेलायत डेमोक्रेसीको उद्गम स्थल बेलायत हो कि होइन हो कि होइन? मेरो प्रश्न चाहिँ 46 पछिको प्रजातन्त्रलाई के राजाले चलाएको प्रजातन्त्र मान्नुहुन्छ? दलहरूले चलाएको होइन। वैयक्तिक स्वतन्त्रता थिएन, साम्पादिक अधिकार थिएन, नागरिक अधिकारहरू थिएनन्। राजाका पनि निश्चित बलिया अधिकारहरू राखिएको थियो। हामीले कुनै न कुनै किसिमको जुन भू राजनीतिक छ नेपालभित्र अहिले हेर्नुहोस् अहिले हामीले देख्यौँ नि त सम्मानित हामीले बनाएको परिकल्पना गरेको पछि ल्याउँछु तपाईँहरूलाई। म अलिक पछाडितिर ल्याउन खोजेको थिएँ। मेरो सिधा प्रश्नको सिधा उत्तर नै दिन अपेक्षा गर्छु तपाईँबाट। निर्मल निवासले कमल थापालाई हराइदियो। निर्मल निवासले उहाँले त्यही भनिरहनु भएको छ। तपाईँलाई लाग्यो कि लागेन? उहाँको होइन उहाँको ट्विट त्यस्तो पनि छैन। हामी त यही राज संस्था हरेक तह र तबकाका व्यक्तिहरूले स्वीकारेर आस्थाको केन्द्र मानेर आएको पार्टीभित्र किन राज संस्थाका वरिपरिका मान्छेहरूले मेरो तेरो बनाउनु पर्छ र भने तर भन्नुभएको मेरो प्रश्न सिधा छ कि त्यसो भने तपाईँले के भन्नु पर्यो भने कमल थापाजीले भनेको कुरा गलत हो। हाम्रो होइन हाम्रो पार्टीमा त्यति खेलिरहनु पर्ने आवश्यकता छैन। खेल्नै छ भने बरु एमालेमा खेल्नुहोस्, काङ्ग्रेसमा खेल्नुहोस्, माओवादीमा खेल्दा हुन्छ नि। उषा किरणजी तपाईँहरूको पार्टीमा फेरि ल उहाँको त नेतृत्वमा को आयो, किन आयो, कसरी आयो, अर्को नेतृत्व किन हार्यो भनेर मैले प्रश्न गर्न पाएको छु। तपाईँहरूकोमा त यही प्रश्न पनि गर्न पाइएन। यतिसम्म भइदियो कि आन्तरिक प्रतिस्पर्धा गर्नका लागि पनि तपाईँले ठुलो हारगुहार गर्नु पर्यो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा लौन हजुर हामी पराजित हुन पाऊँ, चुनाव गर्न दिनुहोस्, 2-3 भोट जति आउँछ बरु त्यति मात्रै मान्न पनि तयार छौँ भन्ने अवस्था चाहिँ किन आयो त? 9 महाधिवेशनमा पनि म प्रतिनिधि थिएँ। 9 महाधिवेशनदेखि 10औँ महाधिवेशन हुन चाहिँ हामीलाई 7.5 वर्ष लाग्यो। यो बिचमा नेकपा माओवादी र नेकपा एमालेको चाहिँ एकता पनि भएको थियो। त्यो 3 वर्षलाई चाहिँ शून्य समय मानियो। त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ पार्टीको आन्तरिक जीवनमा अनि यो जस्तो दलीय तन्त्रमा दलहरू को सर्वोच्चता हुने नै भयो। यसमा जे कुराहरू भयो त्यसमा चाहिँ म के भन्छु भने पार्टी सत्ताको र राज्य सत्ताको दुरुपयोग भयो यति भन्छु। र मलाई हराइपाउँ भन्नु पर्यो भनेर तपाईँले जसरी भन्नुभयो जसरी नेकपा एमालेले आफ्नो 10औँ महाधिवेशन सम्पन्न गरेको छ योभन्दा अझै प्रगतिशील योभन्दा अझै डेमोक्रेटिक ढङ्गले पनि सम्पन्न गर्न सकिन्थ्यो मलाई त्यो लाग्छ। किन गर्न सकिएन? किन गर्न आन्तरिक प्रतिस्पर्धाका लागि त्यत्रो रुवावासी गर्नुपर्ने अवस्था किन आयो? जसले प्रतिस्पर्धा गरौँ यो हाम्रो पार्टीभित्र भन्नेहरूलाई नाराबाजी गरेर सकेसम्म त्यहाँबाट खेल्ने नै प्रयास किन गरियो? यो हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा आएको साँघुरोपन हो। यसलाई हामीले करेक्सन गर्नुपर्छ। अनि एमालेमा अब पुस्तान्तरण हुन्छ, दोस्रो पुस्ताले नेतृत्वमा जान्छ, पार्टी हाँक्छ भनेर पत्याइदिने कसले?
आम जनताले पत्याउने कुरा भएन, तपाईँहरू कार्यकर्ताले पनि पत्याउन गाह्रो पर्यो होला। मैले भनिसकेँ नेकपा एमाले 10औं महाधिवेशनमा जसरी नेतृत्वको चयन गर्यो यो भन्दा अझ प्रगतिशील ढङ्गले चयन गर्न सकिन्थ्यो र जनताको अझ मत जित्न सकिन्थ्यो। किन सकिएन? कसका कारणले सकिएन? ओलीजीका कारणले सकिएन? ओलीजी सर्वसम्मत चाहिरहनु भएको म थियो। व्यक्ति ओलीको मात्रै कुरा गर्दिनँ, व्यक्तिको कुरा गर्नु परेन, पदको कुरा गर्नु, अध्यक्षको कुरा यहाँ भित्र जुन खालको प्रवृत्तिहरू हाबी भए त्यसकारण सकिएन। त्यसको नेतृत्व गरेको कसले? अध्यक्ष केपी ओलीजीले। त्यसमा कुनै शङ्का छैन। अनि अब पुस्तान्तरणको कुरा मैले खास गरी तपाईँहरूलाई जोडेको छु। आजको प्रोग्रामको तन्तु नै दलहरूमा पुस्तान्तरण खै भन्ने उहाँहरूले गर्नुभयो। त्यो राम्रो नराम्रो पाटोमा म उहाँहरूलाई प्रश्न गरिरहेको छु। तर एमालेमा कहिले यो सम्भावना नै हरायो? अब कम्तीमा पनि 5 वर्ष त तपाईँहरू बुढो पुस्ताबाट लतारिनु हुनुभयो होइन? यस्तो भयो हो, तपाईँले भने ठिक हो। जस्तो के भने जसको अनुहार हेरेर हामीले चाहिँ आशा गर्न सक्दैनौँ, जो पटक पटक परीक्षण भएको छ, जसको परीक्षण भएको छ, जो अनेकौँ पटक पार्टीको सत्तामा र राज्य सत्तामा जानु भएको छ, उहाँहरूले नै सिन्डिकेट खडा गरेर नेतृत्व लिनुभएको छ। तर यसको मतलब उहाँहरूमाथि हामीले प्रश्न गर्न सक्छौँ कि सक्दैनौँ भन्दा हामीले प्रश्न गर्ने स्पेसहरू पनि बाँकी चाहिँ छ। कहाँ छ? हाम्रो पार्टीभित्र छ। यो स्पेस भनेको त्यही महाधिवेशन थियो, त्यही प्रश्न उठाउनलाई मैले भनिसकेँ हाम्रो महाधिवेशन यो भन्दा अझ प्रगतिशील, अझ जनताले वाह भन्ने ठाउँमा पुर्याउन सकिन्थ्यो। यो नेतृत्वको कारण पुर्याउन सकिएन, म यति भन्छु। कुन्तीजी तपाईँले भन्नुभयो अध्यक्ष पूर्व अध्यक्ष कमल थापालाई हार स्वीकार्न गाह्रो पनि भएको छैन। तपाईँहरूले जे भने पनि उहाँले निर्मल निवासलाई कुनै आक्षेप पनि लगाउनु भएको छैन। उहाँले निर्मल निवासले हराइदियो पनि भनेर भन्नुभएको छैन भनेर तपाईँले यसरी प्रष्टीकरण दिनुभयो। तर उहाँले भनेको कुरा त जगजाहिर छ, सारा जगतले देखिरहेका छन् बाहिर, तपाईँले जसरी प्रष्टीकरण दिए पनि। अर्को कुरा, कमल थापाजीलाई यतिसम्म गाह्रो भएको थियो कि लिङ्गदेनजीको उम्मेदवारीसम्म गाह्रो भएको थियो कि अध्यक्षमा। उहाँले भन्नुभएको थियो चुनावको मुखैमा आएर युवा भनेर हुँदैन, टुडी खेलमा दौडौँ, जसले जित्छ जसले जित्छ त्यो अध्यक्ष बन्छ भन्ने मान्छेलाई राम्रोसँग हराइदिनु भयो लिङ्गदेनजीले भन्ने कुरा। नयाँ पुस्ता आयो, राम्रै भयो पार्टीमा, राप्रपामा, होइन त? यति होइन त कुरा? होइन, यस्तो हो। यो हिजो कसले के बोल्यो भनेर हिजो अध्यक्षले बोलिरहेका कुरालाई अहिले चुनावको प्रक्रियाबाट आएको अध्यक्षलाई स्वीकार्न सकेन, यो भाषा प्रयोग गरे हुनाले यो भयो भन्ने जुन व्याख्या हामी गर्दैछौँ नि, योबाट अब बाहिर गरे त होइन, मैले भन्न खोजेको के थियो भने पुरानो पुस्तालाई त्यहाँबाट अगाडि बढिसक्यो नयाँ पुस्तासम्म दिनलाई कति गाह्रो भएको थियो भनेर मैले तपाईँलाई फ्ल्यासब्याकमा थोरै गाह्रो भएको भए त अधिवेशनै गराउँथेन नि त, उहाँहरूकै हातमा थियो। चाँडै किन अधिवेशन गर्नलाई उहाँ आतुर हुनुभयो? पटक पटक हरेक असहज परिस्थितिमा पनि अधिवेशनै किन भन्नुभएको थियो? होइन कुन्तीजी जे भन्नुभएको त्यो त संवैधानिक व्यवस्था अनुसार प्रत्येक पार्टीले प्रत्येक 5 वर्षमा अधिवेशन गर्नै पर्छ। हाम्रो त्यस्तो धेरै संवैधानिक व्यवस्थाले हामीलाई छोइसकेका थिएन, एमाले र काङ्ग्रेसलाई छोएको जस्तो। भन्दा विपरीतको पार्टी भएन? होइन, त्यति धेरै किसिमले उहाँहरूले जुन पटक पटक टाइम सार्दै अन्तिम संवैधानिक व्यवस्थाको बाउन्डिङ थियो नि, टाइम बाउन्डिङ, त्यो हाम्रो पार्टीलाई पुगिसकेको थिएन होइन। तर पनि हामी के चाहन्थ्यौँ भने अब नयाँ नेतृत्व आइसकेपछि हामीमा त्यो बेला हामी एकता गऱ्यौँ, 3वटा अध्यक्ष हुनुहुन्थ्यो, अस्वाभाविक असहज किसिमको एउटा समझदारीमा गरेको जुन प्रक्रिया थियो त्योबाट पार्टी अगाडि बढ्न सक्दैन भन्ने कारणले गर्दा नयाँ सिङ्गल नेतृत्वबाट पार्टीलाई अधिवेशनबाट अगाडि बढाउनका लागि पार्टीका आफ्ना कार्यक्रमहरूलाई सहज भने पुराना कुरा बिर्सिदिउँ। अब पार्टी अगाडि बढ्यो भन्ने कुरा तपाईँको भयो, म पनि त्यसै अनुसार नै अगाडि बढ्छु। अब राप्रपा एक भएर अगाडि बढ्छ होइन त, राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा। बडो टुटफुटको इतिहास छ नि त, गर्विलो इतिहास। अब फुट्दैन राप्रपा? होइन, पक्कै पनि आशंकित भएका थिए कार्यकर्ताहरू होइन। अब सम्भावना अब टुटफुट गर्नु हुँदैन भन्ने कुरा त सबैले भन्नुभयो। पार्टी फुट्छ कि फुट्दैन? अब फुट्दैन। कसैले फुटाउन सक्दैन अब पार्टी। एक ढिक्का भएर राप्रपा अगाडि बढ्छ। एमालेमा त विरोध गर्नेहरूलाई त अब त बोल्न पनि गाह्रो हुने स्थिति आउने होला। होइन, आउँदैन। सब ओलीजीको अथवा संस्थापन पक्षको विरोध गर्नेहरूलाई त किनारामा धकेलियो नि त। अब तपाईँले भन्नुहुन्छ पार्टीमा स्पेस छ त भन्नुभएको छ, कसरी गर्ने हो? विरोध गर्नेलाई तपाईँहरूले अथवा मिडियाले जसरी धकेलियो भनेको छ, अझै पनि त्यहाँभित्र संस्थापन पक्ष इतर विचार समूहहरू छन्, तर एकदमै किनारामा पर्यो भन्ने हाम्रो बुझाइ। आन्तरिक प्रतिस्पर्धा भयो जस्तो संस्थापन पक्षले चाह्यो भने, संस्थापन पक्षले चाहेकाले मात्रै जिते चुनाव, चाहेकाले मात्रै चुनाव जित्नु भयो होइन, घोषणा पनि गरियो।
त्यो हो। तर यस्तो एमालेको जुन पृष्ठभूमि छ नि, यसले जुन खालको आन्तरिक लोकतन्त्रहरूको अभ्यास गर्दै आयो नि, अहिले आउँदा 10औं महाधिवेशनमा अलि धेरै कन्जस्टेड भएको हो कि भन्ने कुरा हो। त्यसलाई मैले स्वीकारिसकेँ। अब संस्थापनको विरोध गर्ने पार्टीभित्रको विरोधी खेमा भनौँ या अर्को गुट भनौँ होइन, उहाँहरूलाई चाहिँ गाह्रो पर्यो भन्ने मेरो प्रश्न हो। तपाईँले भन्दै हुनुहुन्छ गाह्रो छैन। वैचारिक हिसाबले गाह्रो छैन, तर अब यहाँ त्यो हुन्छ नि सत्ताको डन्डा चलाउने कुरा अलिअलि हुनसक्छ। पार्टी सत्ता के अब फेरि सरकारमा गएपछि पार्टी सत्ता सरकारमा गएपछि त यो संविधान अनुसार हुन्छ, कानुन अनुसार हुन्छ। तपाईँको पार्टी अध्यक्ष ओलीजी र राप्रपाको पूर्व अध्यक्ष कमल थापाको प्रवृत्ति पनि उस्तै उस्तै देखियो क्या यहाँनिर। उहाँलाई पनि एकदम गाह्रो भएको छ, कुन्तीजीले जे भने पनि हार स्वीकार्न। यता त अब हार र जितको त कुरै भएन कि प्रतिस्पर्धी उम्मेदवारसम्म देख्न नपरोस् भन्ने खालको उहाँको त्यो स्वभाव। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले जसरी जुन खाले अभ्यासहरू गर्नुभएको छ, यो भन्दा प्रगतिशील अभ्यासहरू गरेर नै उहाँ सर्वसम्मत हुन सक्नुहुन्थ्यो। किन गर्नु भएन त? यो चाहिँ भनेको मिल्यो त, यो चाहिँ उहाँलाई प्रवृत्ति त मिल्यो सोध्नुपर्छ। त ओलीजी र थापाजीको प्रवृत्ति मिलेन? कहाँको उत्तर होइन, म विचार, प्रवृत्ति कहाँको मिल्यो दक्षिण चाहिँ विचार? भन्दिनँ, प्रवृत्ति मिल्यो भन्दिनँ। तर जस्तो अहिले हाम्रो पार्टीको अध्यक्षले जे गर्नुभएको छ, यो भन्दा एकदम प्रगतिशील, एकदम क्रान्तिकारी भएर पनि उहाँले पार्टी सत्तामा आफ्नो उपस्थिति अहिले जस्तो छ यो भन्दा बलियो बनाउन सक्नुहुन्थ्यो। कुन्तीजीलाई फेरि पनि मेरो जबरजस्त प्रश्न, अर्को प्रश्न के भने तपाईँहरू जो पूर्व राज संस्था या पूर्व राजाको नारा बोकेर अगाडि बढिरहनु भएको छ, त्यो शक्तिले चाहिँ कमल थापाजीलाई किन पटक्कै मन पराएको रहेनछ? किन भनेर प्रुफ दिनुहोस् भन्नु भने म भन्छु, लम्बे तान जवाफ नदिकन भन्नुहोस् त। किन मन पराएको रहेछ? म भन्छु है त, किन मन सुन्नुहोस् न, त्यो त मलाई सोध्नु, तपाईँलाई थाहा छ भने भन्नुहोस्, मलाई चाहिँ थाहा छैन। अब किन मन पराएको रहेनछ भन्नेको प्रमाण म के दिन चाहन्छु भने हजुर, हिमानीजीको ट्विटर ह्यान्डलबाट, जसलाई कमल थापाजीले पनि आधिकारिक मानेर त्यसलाई मेन्सन गरेर जवाफ दिनुभएको छ, हिमानीको ट्विटर ह्यान्डलबाट मुलुकले सच्चा राष्ट्रवादी नेता पायो, अवसरवादी नातावाद कृपवाद हेर्ने नेतृत्व राप्रपाबाट हरायो भन्नुको मतलब त कमल थापाजीलाई त पटक्क मन पराएको रहेनछ किन भन्दा मैले प्रश्न गरेँ। हेर्नुहोस्, म फेरि यो 32 वर्षको राजनीति इतिहास भयो कि यो राप्रपामा म लागेको होइन। पहिला त म 1905कै सचिव पनि थिएँ जिल्लामा, 8 क्लास पढ्नेदेखि नै राजनीति सुरु गरेँ। मेरो फ्यामिली राजनीतिक ब्याकग्राउन्डको फ्यामिली हो होइन। मलाई अचम्म के लाग्छ भने राप्रपालाई लगेर राजासँग जोड्ने होइन के, राजा मात्रै भनिराख्ने होइन, राज संस्थाको मात्रै परिकल्पना, राजाले यो पार्टी बनाइदिएको होइन। तपाईहरुको मूल एजेन्डा भनेको हामीले बनाएको यो पार्टी, हामी जस्ता युवाहरूले बनाएको संघीयता विरोधी, धर्म निरपेक्षताको विरोधी, तपाईहरुको अहिले तीनटा मूल एजेन्डा त हुन् नि। मैले त्यही भएर त प्रश्न गरिरहेको छु। ल ठिकै छ, तपाईले भन्नुभयो हामीले बनाएको हो भन्नुभएको छ। मेरो प्रश्न त्यहाँ छैन के, राप्रपा कसले बनाएको हो मैले प्रश्न गरेको छैन। निर्मल निवास कमल थापासँग असन्तुष्ट रहेछ है भनेर मैले तपाईलाई भनेको के सोधेको। राजा असन्तुष्ट किन हुने कुनै व्यक्तिसँग? किन स्वार्थ, के को स्वार्थ? पार्टीभित्र त चलखेल गरिराख्न पाउनुपर्ने भन्ने स्वार्थ र राजाले होइन, वरिपरि बसेका व्यक्तिहरूले हाम्रो राष्ट्रिय पार्टी जो एउटा मात्र यो बुलुङमा राजा बोकेको पार्टीमा खेलिराख्दा चाहिँ राज संस्था आउँछ भन्ने परिकल्पना गरिराख्नु भएको छ। मेरो प्रश्न त्यो त हामीले कल्पना गरे पनि होइन। उहाँ जसले खेल्दै हुन्छ उहाँले त्यो परिकल्पना गर्नुभएको छ नि। मलाई यदा कदा यो मेरो गलत होस्, मैले सोचिरहेको जुन कुरा छ त्यो चाहिँ गलत प्रमाणित होस् भन्ने चाहन्छु। यो एजेन्डा लोकप्रिय भयो, सबैले एमालेका केही साथ एमाले भित्र नै बहस चलिरहेछ होइन, काङ्ग्रेसभित्रका नि साथ केही बहस चलिरहेको हुन्छ, स्वतन्त्र बुद्धिजीवी सर्कलमा ठुलो जमातमा बहस चलिरहेको छ। भनेको निर्मल निवासले यदि उहाँको अहित चाहेको हो भने पनि त्यो गलत गर्यो, राप्रपा भित्र खेल्न चाहेको हो भने पनि त्यो राम्रो होइन भनेर तपाईले जवाफ आयो। 2 मिनेट 2 सेकेन्ड मलाई दिनुहोस्, किनभने मैले यसलाई प्रश्न आउनुपर्छ। तपाईँले प्रश्न सोधेपछि दर्शकहरूले बुझ्न पाउनुपर्छ। सर्टकटमा एकदम छोटो मैले भने होइन। त्यसैले लोकप्रिय भयो भनेपछि कहीँ न कतैबाट फेरि अर्को षड्यन्त्र, जो एउटा बलियो 77 जिल्लामा हरेक स्थानदेखि
प्रदेश गाउँपालिका हरेक के अरे पालिकाहरूदेखि लिएर क्षेत्र जिल्ला केन्द्र सबै ठाउँहरूमा आफ्ना विभिन्न निकायहरू परिचालित भएको एउटा मात्र पार्टी हो। हाम्रो पार्टी कमजोर पार्टी होइन होला, त्यही भएर उम्मेदवार पनि उठाउन सक्नु भएन नि चुनावमा। होइन हामीले नउठाएको होइन नि, सहकार्यका नाममा हामी झुक्क्यौँ, त्यही हाम्रो ठुलो गल्ती थियो। आज राष्ट्रिय पार्टी हुन नसकेको अवस्था भनेकै त्यही एउटा गल्ती कमी कमजोरीले कन्क्लुजनमा लगेँ। त्यसैले हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राजाका वरिपरि राज संस्थालाई मैले तानेर जबस्ती तानेर कुनै ग्रुपले लिने कोही समूहले लिने हो भने हामीले चाहेको संस्था आउँदैन। राप्रपाले मात्रै बनाउने राजा होइन कि हामीले खोजेको सबै दलहरूले एउटा साझा अभिभावकको भूमिका खेल्ने एउटा संस्थाको रूपमा एकताको प्रतीकको रूपमा मात्रै रहने संस्थाको परिकल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो। अब राप्रपामा नयाँ पुस्ताको उदय त भयो, तर विचारको कुरा चाहिँ उही पुरानो विचारको बहस भइरहेको छ होइन। त्यताबाट जोडौँ अब प्रसङ्ग। एकातिर नयाँ पुस्ता आयो भनेर खुसीको कुरा पनि छ, र अर्कोतिर फेरि त्यो नयाँ पुस्ताले उही पुरानो विचार झन् सशक्त रूपमा लिएर आयो भन्ने अर्को बहस छ। यहाँनिर तपाईँहरू जो परिवर्तनकामी शक्तिहरू हो, पार्टीहरू हो, यसले कसरी हेर्नु भएको छ? मलाई के लाग्छ भने जसरी पार्टीहरूभित्र पुस्तान्तरणको कुरा जबरजस्त उठेको छ नि, किन उठ्यो भने यो ठुला पार्टी पुराना पार्टी र जो चाहिँ प्रगतिशील पार्टीहरू राप्रपा भन्दा त्यो पार्टीहरूभित्रको नेतृत्वले चाहिँ आजको मुलुकको अपेक्षा जुन खालको जस्तो भ्रष्टाचार छ के छ, जस्तो हामीले जुन जुन खालको राजनीतिक बाटोहरू तय गऱ्यौँ, हाम्रो राजनीतिक दलहरूले जे भन्दै आउनुभयो, जस्तो गणतन्त्र ल्यायौँ, त्यसपछि संविधान सभाले संविधान बनायो, यो पछाडि के हो त हाम्रो अपेक्षा भने हाम्रो एकदम ठुलो समृद्धिको चाहना। जस्तो आजको नेपालीहरू जुनसुकै मुलुकमा पुगेका हुन्, अमेरिका युरोप जताततै, जस्तो खाडीमा पुगेका श्रमिक सबैको एउटा सपना भने चाहिँ के हुन्छ होला भने एउटा समृद्ध मुलुक। जस्तो मेरो मुलुक चाहिँ एयरपोर्टबाट जसरी बिदा भएर गएका छन्, फर्केर आउँदा अझ राम्रो भएको भए हुन्थ्यो। जस्तो अमेरिका बेलायत बस्नेहरूले जहिले पनि देशको यहाँ आउँदा बरु धेरै देशमा के भयो भने खुल्दुली हुँदैन, तर हामी जति बेला बस्छौँ 6 घन्टा काम गरेर आएपछि मुलुकमा के भएछ भनेर हामीलाई खुल्दुली लागिहाल्छ भन्नुहुन्छ। त्यसो भइसके पछाडि यो मान्छे आम अपेक्षा जुन खालको अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्न नसकेका कारण चाहिँ पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा जबरजस्त उठेको छ, र यो कुरालाई म पनि स्वीकार गर्छु र आत्मसात गर्छु। तर के हो भने राप्रपामा त पुस्तान्तरण सन्देश के दिइरहेछ? एकातिर तपाईँको भाषामा पुरानो विचार बोकेका भनिएका पार्टीहरूमा युवाहरू नेतृत्वमा आउने र त्यही पुरानो विचारलाई बोकेर अगाडि बढ्ने शक्ति, यसरी अगाडि आउँदै जाने, तपाईँहरू जो नयाँ विचारका सम्भाग भनिने शक्तिहरूको आन्तरिक किचलो, नेतृत्वको किचलो, भित्र अस्तव्यस्तताले के सङ्केत गर्दैछ? यो पार्टीहरूभित्रको सङ्कटका कारण यस्तो भएको हो। उहाँहरूले चाहिँ मुलुकको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्ने काममा चाहिँ अलि पछाडि हट्नुभयो। उहाँहरू चाहिँ म के भन्छु भने हाम्रो पार्टी भर्खरै फुटेको छ। यो पार्टी फुट्नुको पछाडि कुनै त्यस्तो वैचारिक कुरा छ भन्दा छैन। यो दुईटै पार्टीको कार्यदिशा एउटै हो। त्यसपछि यहाँ के फरक छ भन्दा नेतृत्वमा रहनुभएका केही समकक्षीहरूको युगोको कारण, व्यक्तिगत झैझगडाका कारण, सत्ता लेनदेनका कारण अनि तपाईँको शक्ति सेयरिङ नभएका कारण नै पार्टी त्यो चाहिँ कसले गरेको छ? पुराना पुस्ताले गरेको छ, पुराना नेताहरूले गरिरहनु भएको छ। उहाँहरूले गडबड गर्दिनाले न यहाँ धेरै विचारहरूमा प्रतिस्पर्धा हुन थालेको जस्तो सङ्केत आउन थालेका छन्। यद्यपि यसको नतिजा के आउँछ त्यो बाँकी कुरा हो, तर उहाँहरूलाई त जवाफदेही के बनाउन सक्नु पर्यो नयाँ पुस्ताले? मेरो प्रश्न आजको के जवाफदेही बनाउनु पर्यो कि उहाँहरूमाथि हस्तक्षेप गर्नु पर्यो, पार्टीलाई आफ्नो कब्जामा लिनु पर्यो? अब कति कुर्ने? 70 वर्षका 75 वर्षका 2048 सालमा जन्मेको मान्छे अहिले 30 वर्षको भयो, एकदम यङ भयो। उसले जन्मिँदा देखेको मान्छे अहिले पनि प्रधानमन्त्री हुँदैछ, अहिले पनि पार्टीको अध्यक्ष हुँदैछ। त्यो रेडियो टेलिभिजनबाट उसैका मात्रै नाम आएका छन्। त्यो नयाँ पुस्ताले तपाईँहरूसँग गर्ने आश के? मैले अघि पनि भनिसकेँ, इनभ्यालिड अनुहारहरू नै पार्टीभित्र सिन्डिकेट खडा गरेर फेरि पनि आउनु भएको छ। जस्तो तपाईँले एमालेको महाधिवेशनको बारे चर्चा गर्नुभयो, तपाईँहरूले चुनाव हुनका लागि पनि हामीले चाहिँ एकदम ठुलो रसाकसी गर्नु पर्यो। त्यसपछि यसले के गर्यो भने यो चाहिँ सर्वसम्मत छैन, त्यसकारण यसले सिन्डिकेट खडा गर्यो, त्यसकारण यो चुनाव हुन दिँदैन थियो। त्यसलाई हस्तक्षेप गर्न नयाँ पुस्ता किन आउन सकेन? एमाले भित्रको समस्या के? हस्तक्षेप पनि
आफसे आफ हुँदैन नि त। यो भित्र जे गर्दै आइयो, यो मेकानिजमलाई जसरी एकलौटी बनाउँदै आइयो नि, त्यसपछि यो अहिले हस्तक्षेप हुन सकेन। तर म तपाईँलाई भन्छु राप्रपामा निर्मल निवासले सहयोग गर्यो, नेतृत्व परिवर्तन गरिदियो भने चाहिँ एमालेमा पनि अर्को शक्तिले निर्मल निवासहरू होइन, निवासहरू त छँदैछन् होइन। त्यसो भएपछि अब जस्तो यो सङ्कट चाहिँ एमाले भित्रको सङ्कट होइन, अरू माओवादी केन्द्रमा त्यही छ, उही पुरानो पुस्ता हाम्रो नेपालको अर्थ राजनीतिले खडा गरेको सङ्कट हो। यो सङ्कट सधैँ रहिराख्दैन, यो सङ्कटले पनि आफै पनि समाधान खोज्छ र त्यसका लागि यो कुन वेमा लग्ने भनेर चाहिँ हामी जस्ता मान्छेहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अझै आउँछु, यसको मेरो अझै उत्तर पुरा आइसकेको छैन, कुन्तीजीसँग जान चाहे। एउटा कुरा आन्तरिक प्रतिस्पर्धाले राम्रो भयो, अर्को कुरा चाहिँ उहाँहरूको जस्तो पार्टीमा अस्ति भर्खर 10औं महाधिवेशनको हेर्नुभयो होला तपाईँहरूले पनि, उहाँहरूकोमा के भयो त्यहाँ के भनिएको थियो भने यो आन्तरिक प्रतिस्पर्धा गर्दाखेरि पार्टीमा गुट जन्मिँदो रहेछ चुनाव गर्दाखेरि, त्यसकारण सर्वसम्मति गराउँ। त्यो गुट भइदियो भने चाहिँ त्यो स्थायी गुटले पार्टी नेतृत्वमा गएको अध्यक्षलाई पनि पार्टी चलाउन पनि गाह्रो हुँदो रहेछ, त्यो पार्टी सरकारमा गयो भने पनि पार्टीभित्रको अर्को गुटले असहयोग गर्दो रहेछ, त्यस कारणले पनि सर्वसम्मत गरौँ भन्ने उहाँहरूको त्यो कुरा थियो। तपाईँहरू आन्तरिक प्रतिस्पर्धाबाट आएको पार्टीलाई मेरो प्रश्न के हुन्छ भने फेरि तपाईँहरूको पार्टीमा पनि गुटबन्दी मौलाउने त होइन। तपाईँहरूमा के भनिँदैछ भने अध्यक्षमा लिङदेनजीले त जित्नुभयो, तर कमल थापाका अधिकांश मान्छेहरू अरू पदाधिकारीमा जितेर आउनुभएको छ, लिङदेनजीलाई असहयोग हुन्छ कि त्यो पार्टीमा पनि गुटबन्दी हुन्छ कि भन्ने प्रश्न पनि छ। पक्कै पनि हेर्नुहोस्, विशेष परिस्थितिमा गुटबन्दी हुने स्वाभाविक हो। जस्तै अधिवेशनका कुरा गर्नुहुन्छ भने प्यानल त हुन्छ नि त, अब पार्टी चलाउँदा त्यस्तो गुटबन्दी गर्नु हुँदैन र हुँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूले कम्प्लिटली लिङदेनजीलाई सहयोग गर्नुहुन्छ होइन? हामीले सहयोग गर्छौँ। कुन्ती साईजी पनि कमल थापाजीसँग बढी नजिक भएको अथवा उहाँको पक्षमा उहाँको गुटमा भएको नेता हो भनेर चिनिन्छ, तपाईँलाई थाहै रहन्छ। रायन लिङदेल अध्यक्ष हुने बेला, विद्यार्थीसँग अध्यक्ष हुने बेला म केन्द्रीय समितिको सदस्यसँगै बसेर धेरै लामो समयसम्म विद्यार्थीमा उपाध्यक्षसम्म भएर काम गरेको एउटै हामी चाहिँ ग्रुप हौँ। तर त्यसपछि होइन एकैछिन होइन, एकदम हाम्रो टिम वर्क रहन्छ, सहयोग रहन्छ। अर्को कुरा मलाई अलिकति तपाईँहरूले बोलेको भाषामा असहज मलाई महसुस भएको छ। जस्तै पुरानो विचार, एकदम के अरे प्रगतिशील विचार भनिरहेको छन्। राप्रपाले बोकेको विचार पुरानो होइन, हामीले बोकेको विचार नवीनतम हो। प्रगतिशील विचार बोकेको भनेको त कति उहाँले कम्युनिस्टहरूले बोकेको विचार र डेमोक्रेटले बोकेको विचार कुन पुरानो होला? र अर्को कुरा, यो परिस्थितिमा हेरिरहँदा प्रगतिशील विचार बोकेर देश चलाइरहँदा विदेशीको अर्थतन्त्र बिना देश चलाउन नसक्ने प्रगतिशील हुन्छ? विदेशीको सहयोग बिना चाहिँ आर्थिक सहयोग बिना देश चल्न नसक्ने परिस्थिति बनाउने त्यो चाहिँ प्रगतिशील विचार हो। सबल अर्थतन्त्र, स्वावलम्बी अर्थतन्त्र बिउताउने, संघीयताको विरोध गर्ने, एकात्मक शासन प्रणाली गराउने, हिन्दू निरपेक्षतालाई सुन्नुहोस् न, आधारहरू हुन् के, ती हाम्रा मौलिक आधार हो। त्यो आधारभित्र टेकेर मुलुक चलाउनका लागि त फेरि नयाँ विचार दिन्छ होला नि त। एकै मलाई दिनुहोस्। अनि भ्रष्टाचारी नेपाली भनेर विश्वमा पहिचान गराउने अनि प्रगतिशील विचार होइन, धेरै काण्डहरू गर्ने अनि प्रगतिशील विचार, यस्तो प्रगतिशील विचारले मुलुक बन्दैन। अनि हामीलाई चाहिँ पुरानो विचार भनिन्छ कि प्रजातान्त्रिक संस्कार बोकेको पार्टी कसरी पुरानो विचार हुन्छ? जो पार्टीमा अहिले पनि युवाहरू पनि हरेक तहमा नेतृत्वमा छन्। पुरानो विचार बोकेको पार्टी अथवा राष्ट्रपालले अंगीकार गरेको विचार चाहिँ पुरानो हो कि नयाँ हो? यो त हाम्रो संविधानको प्रस्तावनामा जे लेखिएको छ, हाम्रो संविधान भनेको धेरै बलिदानीपछि प्राप्त भएको र त्यो एउटा सहमतिको दस्तावेज। चित्त दुखाउनु भयो, त्यहाँ आपत्ति जनाउनु भयो। यो किन भने जस्तो आजको कुनै पनि शक्तिलाई मापन गर्ने कुरा के हो भने धर्मनिरपेक्षता र सापेक्षता ऊ कता उभिन्छ, गणतन्त्र र राजतन्त्र ऊ कता उभिन्छ, यो सबै निप्टारा लगाइसकेका विषय हो। यो त हामी त्योभन्दा अगाडि बढिसकेका विषय हो। जस्तो म अहिले चाहिँ 35 वर्षको भएँ भने म 25 वर्षको हुन सक्दिनँ नि त।
त्यो यो राप्रपाले बोकेको विचार ठ्याक्कै त्यस्तो हो क्या। जस्तो यो पछाडि फर्किन सक्ने अवस्था छैन क्या। जस्तो आजको नेपाल जस्तो उहाँले भन्नुभयो यी जनताले अनुमोदन गरेछ नि त पार्टीहरूलाई। यो दलीय व्यवस्थामा जसले धेरै मत ल्याउँछ, जसले धेरै मत ल्यायो त्यो सरकार चलाउँछ, जसले सेकेन्ड मत ल्याउँछ त्यो प्रतिपक्षमा बस्छ, अरू प्रतिपक्षी पार्टीहरू हुन्छन्। यो कुरालाई अङ्गीकार गरेर हामी हिँडेको होइन र यसलाई किन यो यति धेरै विवाद अथवा बहस गर्नुपर्ने विषय नै होइन लाग्छ कि मलाई चाहिँ। पर्ने विषय होइन होइन, कुन्तीजीले नि चित्त दुखाउनु पर्ने विषय होइन। म त कुन्तीजीलाई के भन्छु भने यति धेरै समय राजनीतिमा लाग्नु भएको छ होइन, यति धेरै राजनीतिको कुरा थाहा छ, बरु हुन्छ नि बरु प्रगतिशील एजेन्डाहरू नै त्यहाँ हालेर जाने हो कि उहाँहरूले भनेको त्यो तीनवटा कुरा छोडिदिने। त्यो छोडिदिने त्यो त सम्भवै छैन। जस्तो यो यो विषय कुन्तीजी र मेरो विषय होइन, यो नेपाली समाजको विषय हो र यो निपटारा लगाइसकेका विषय हो, यो चाहिँ अगाडि बढिसकेका विषय हो। जस्तो तपाईँ काठमाडौँ आउन मुगलिन पास गरिसक्नुभयो, तर तपाईँ पोखराको कुरा गर्नुहुन्छ भने तपाईँ पोखरा त हुनु सक्नुहुन्न नि त, तर उहाँ पोखरातिर हुनुहुन्छ क्या। त्यो चाहिँ गलत हो। तपाईँ जवाब पाइसक्नुभयो त। 35 वर्ष भएको मान्छे 25 वर्षमा फर्किन्छु भन्ने यो प्राकृतिक कुरा किन गर्ने भन्ने कुरा, यो त सम्भव नभएको कुरा हो। नेपाली सोसाइटी नेपाली संविधानले क्लियर गरेको कुरा हो भन्ने। अब निर्मल निवासको सुन्नु, अहिले तपाईहरु बस गरिरहनु भएको छ, निर्मल निवास भएका विचारहरू कति वर्ष पुराना भयो त त्याग्नु पर्यो त। अब त नयाँ विचार जन्माउनु पर्ने होला नि त। उहाँहरूले नि हरायो नयाँ जन्माउनु पर्यो, साम्यवादको हो हैन, साम्यवादको विचार यस्तो म तपाईहरुलाई भन्छु। त्यो वर्षले साम्यवाद भनेको पुरानो विचार अथवा म तपाईहरु यो साम्यवादले अथवा कम्युनिजमले के को कुरा गर्छ भने मान्छेको जिन्दगीको कुरा गर्छ। कस्तो जिन्दगीको कुरा गर्छ भने कोही मान्छे एकदमै हुन्छ नि ऐसाराम सारा, कोही चाहिँ 24 घण्टा नै काम गरेर पनि खान पाउँदैन भने यो दुवै मान्छेको न्यूनतम मानवीय मूल्य बराबर हो भने हो के साम्यवाद भनेको, समाजवाद भनेको। तपाईँ र मेरो मानवीय मूल्य बराबर हो कि होइन? कुन्तीजी र मेरो मानवीय मूल्य बराबर हो कि होइन? तपाईहरुले शताब्दी पुराना विचार मेरो गाउँको 20 वर्षको भाइले चाहिँ म 22 वर्षको भएँ भनेर पासपोर्ट बनाएर त्यो जाने बाटो पनि थाहा छैन उसलाई, गेटवे पनि थाहा छैन उसलाई, सिकाउँदै सिकाउँदै उसलाई एउटा कुनै औद्योगिक उसको टोपी लगाइदिएर अरब पुर्याउने व्यवस्थाको विरुद्धको कुरा गर्ने कुरा हो कि साम्यवाद भने। त्यसले मानवीय मूल्यको कुरा गर्छ। मानवीय मूल्यको कुरा गर्ने बातको कहीं इनभ्यालिड हुन्छ, इनभ्यालिड हुँदैन। राजनीतिक एजेन्डाको कुरा होइन भन्न खोज्नु। जस्तो आजको नेपाली समाजका पार्टीहरू हेरेर आजको हाम्रो नेतृत्वहरूलाई हेरेर साम्यवाद गलत हो भनेर भन्यौँ भने हामी ठाउँमा पुग्दैनौँ। तर एउटा कुरा के हो भने तपाईले पुरानो विचार जे भने पनि त्यो विचारहरूप्रति अहिले थोरै धेरै जे भए पनि अरू केही पार्टीहरूमा पनि यसमा केही युवाहरूको आकर्षण अथवा केही मान्छेहरूको आकर्षण यस्तो पनि देखिएको छ नि। त्यो किन देखियो भने कम्युनिस्ट पार्टीहरूले अथवा यो नेकपा एमाले, नेकपा माओवादीले अथवा काङ्ग्रेसले मुलुकको आवश्यकता र अपेक्षा अनुसार कदम नचालेकाले, डेलिभरी नदिएकाले, व्यवस्था ठिक हो, परिवर्तन ठिक हो, तर यो अनुसार उनीहरूले काम नगरेको हुनाले त्यसको प्रतिक्रिया स्वरूप पनि त मान्छे लाग्छ नि त। त्यस्तो हो कुरा, मलाई त्यस्तो लाग्छ। अनि कुन्तीजी अब थोरै सकिन लाग्यो यो तपाईहरुको यो विषयमा मैले धेरै डिबेट गराइन, अर्को प्रसङ्गमा गरौँला, पर्यो भने आवश्यक पर्यो भने। यो आन्तरिक प्रतिस्पर्धा पनि अलि तपाईहरुको अनहेल्दी भयो कि महामन्त्रीकै प्रतिस्पर्धामा तपाईहरुको पनि रेखाजी र तपाईहरुको बीचमा पनि अलि व्यक्तिगत तवरमै झरेर आलोचना हुने र टीका टिप्पणी गर्ने भयो कि भन्ने पनि आयो। किन त्यो हदसम्म उत्रनु भयो तपाईहरु? होइन, मैले चाहिँ त्यति हदसम्म उठेको जस्तो मैले मेरो आफ्नो शब्दले रेखाजीलाई फिल्म खेले जस्तो होइन राजनीति गर्न भन्दा तपाईले जनजिब्रोमा त्यो त हो त, त्यो त लेम्यानले पनि बच्चाले नै बोल्ने भाषा हो। मैले सहज ढङ्गले बोलेको थिएँ। त्यो शब्दले कतै उहाँको सम्मानमा, उहाँको व्यक्तित्वमा कतै ठेस पुगेको छ भने म तपाईँ टेलिभिजनबाट माफ माग्न चाहन्छु। तर उहाँले बोलेका शब्दावलीहरूप्रति म कुनै टिप्पणी गर्न चाहन्न। राजनीति अहिले पनि भन्छु, उषा किरणजी यहीँ हुनुहुन्छ, राजनीति गर्न सहज छैन। अझै विशेष रूपमा हाम्रो जस्तो पार्टी जो पार्टी राष्ट्रवादी फिल्म खेल्न पनि सहज छैन। क्यामेराको अगाडि आएर उभिनुस् त्यो पनि सजिलो कुरा होइन। हामी त धेरै क्यामेराको अगाडि उभिएका मान्छेहरू होला नि त। यस्ता क्यामेरा त हामी पनि सधैँ फेस गरिरहेको होला नि त। सडक फेस गरेका छौँ, क्यामेरा फेस गरेका छौँ, हरेक समाजको परिवेशमा फेस गरेका छौँ।
त्यतातिर म जाँदिनँ, म त्यति टिप्पणीमा म अल्मलिन्न होइन। जे भयो परिणाम आइसकेको छ, उहाँलाई त्यस्तो कुनै ऊ भएको छ भने मैले चाहिँ त्यसलाई चाहिँ अन्यथा नलिनुहोस् भन्ने मात्र हो मेरो भनाइ। ओके, अब मेरो एउटा प्रश्न उषा किरणजीबाट म सकाउँछु। यो नयाँ पुस्ता या युवा पुस्ताले पार्टी नेतृत्वमा हस्तक्षेप गर्न नसक्नु या आउन नसक्नुको कारणमा अहिले के भनिन थाल्यो पछिल्लो पटक भने त्यो दोस्रो पुस्ता जो भनिएको छ नि त्यो आफैमा असक्षम छ, त्यो आफैमा अयोग्य छ नेतृत्वमा जान। त्यस कारणले गर्दा यो प्रश्न मात्रै उठेको छ, उसले भूमिका निर्वाह गर्न सकेको छैन। तपाईँलाई कस्तो लाग्छ कि ठिकै हो यो कुरा? एक चाहिँ किन यो कुरा आयो भने दोस्रो पुस्ताले आफूलाई प्रमाणित गरेन, यो कुरामा म पनि सहमत छु। तर कस्तो परिवेशमा उसले आफूलाई प्रमाणित गरेन भन्ने कुरा पनि हेर्नु पऱ्यो नि। दोस्रो पुस्तालाई असफल बनाउने पहिलो पुस्ता हो। पहिलो पुस्ताले 48 सालदेखि सत्तामा छ नि त, जस्तो प्रतिपक्षमा तर ढुङ्गामा पनि बिरुवा उम्रिन सक्छ। यो कहीँ कहीँ उम्रिन्छ, सबै ठाउँमा उम्रिँदैन नि त। त्यस्तो निर्णायक हुँदैन क्या। ढुङ्गामा उम्रे बिरुवा उम्रेर तपाईँलाई अक्सिजन पर्याप्त हुँदैन क्या, त्यो माटोमै उम्रिनुपर्छ। त्यसो भएपछि कोही कोही उम्रिन सक्छ, कोही कोही उम्रिया छन्। जस्तो हाम्रो पार्टीमा घनश्याम भुसालले चाहिँ 9 महाधिवेशनमा उहाँले हाम्रो नेपाली समाजको चरित्र जे हो भनेर किटान गर्नुभयो। त्यसका विषयमा कुनै पनि विवाद नगरिकन त्यही दस्तावेज पारित भएको छ। 10औं महाधिवेशनमा त्यही दस्तावेज लिएर जानुभएको छ। तर के गर्नुभएको छ भने जसको नीति उसको नेतृत्व भन्ने कुरा पुष्पलालदेखि हुँदै आएको। जस्तो कम्युनिस्ट पार्टीमा फेरि जसको नीति त्यसको नेतृत्व हुन्छ। तर आज के भएको छ भने सत्ताको डन्डा चलाइएको छ। यो त विडम्बना मात्र। सत्ताको डन्डा, पावरको डन्डा, निरन्तर रूपमा पार्टी नेतृत्वमा बसेको शक्तिको प्रयोग त जहाँ पनि हुन्छ। तर राप्रपाले निरपेक्ष शक्तिको प्रयोग हुनु हुँदैन। राप्रपाले देखाइदियो यही कुरा, एमाले किन देखाउन सक्दैन? कांग्रेसमा किन देखिन्न? मैले भने माओवादी केन्द्रमा किन देखिन्न? राप्रपा लामो समय सत्ताभन्दा बाहिर छ, त्यसकारण पनि यसले यो अभ्यास चाहिँ अलि प्रगतिशील गर्यो कि जस्तो लाग्छ मलाई। तर कांग्रेस र एमाले माओवादी यो त सत्ताको तर मारै छ त 62-63 पछाडि। तर मार्नेमा त कमल थापाजी पनि कहाँ कम हुनुहुन्थ्यो त नि? यो पछिल्लो समय अलि हुनुहुन्न। पछिल्लो पटक पनि नभएकै त होइन, नभएकै त होइन, तर उहाँ पनि अनेकौं खुसामत त गर्दै हुनुहुन्थ्यो। तर म तपाईँलाई भनिदिन्छु, जस्तो दोस्रो पुस्ता असफल भन्नुभयो तपाईँले, म सहमत नै भएँ। तर कस्तो परिवेशमा, कस्तो अर्थ राजनीतिक व्यवस्थामा र कुन पुस्ता असफल हुन्छ भन्ने कुरा हामीले हेरौँ। र यदि यस्तै व्यवस्था अपनाइ सिधा प्रश्न अब दोस्रो पुस्ता नेतृत्वमा हाम्रो अहिले सम्भव छैन। तपाईँले भने जस्तै पुरानो पुस्ताले सत्ताको तर मारिरहेको छ, पार्टीको माथिल्लो पंक्तिमा बसेर पनि शक्ति आर्जन गरिरहेको छ। यसको बाधक पहिलो पुस्ता हो। उसले नदिएसम्म दोस्रो पुस्ताले पाउँदैन। उसले कहाँ गएर नाक ढुङ्गामा बजार छ, त्यसपछि यसको हिसाब किताब हुन्छ जस्तो लाग्छ मलाई। हस्, समय दिनुभयो, आफ्ना विचारहरू पनि राखिदिनु भयो, यसका लागि तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समय सकियो। हस्, धन्यवाद।